नमस्कार सबैलाई। यहाँ म आज के गर्न गइरहेको छु भनेदेखि यो हाम्रो कम्प्युटरहरू कुनै कुनै बेला नचलेर ह्याङ भइरहेको, एकदम स्लो चल्ने त्यस्तो खालको अवस्थाहरू आइरहेको हुन्छ। त्यस्तो बेलामा हामीले सामान्यतया कम्प्युटरहरूलाई, यो ल्यापटपहरूलाई, कम्प्युटरहरूलाई के गर्न सकिन्छ भने हामीले यसलाई चाहिँ सानो एउटा काम गर्न सकिन्छ। यसले केहीसम्म भए पनि राहत दिन्छ। यो नचाहिने कुनै त्यस्ता खालका चाहिँ पक्षहरू चाहिँ यसमा रहिरहेका हुन्छन्। तिनीहरूलाई चाहिँ डिलिट गर्ने, कसरी क्लिन गर्ने भन्दाखेरि यसमा अरू कुनै त्यस्ता सफ्टवेयरहरू, कुनै किसिमका त्यस्ता चाहिँ सफ्टवेयरहरू हामीले हालिराख्नु पर्दैन। यो आफ्नै सिस्टममा यो हुन्छ। यो सिस्टमले नै केही सफा गरियो भने पनि केही हदसम्ममा कम्प्युटरहरू अलिक फ्रेस हुन्छ। त्यो चाहिँ कसरी भन्ने कुरा चाहिँ म यहाँ गर्न गइरहेको छु। यहाँ देखिएका सबै डिस्कहरूमध्येमा यो लोकल डिस्क सी भन्ने चाहिँ हाम्रो सिस्टमको एउटा ड्राइभ हो। यो सिस्टम ड्राइभहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ त्यस्ता नचाहिने कुराहरू पनि आएर चाहिँ बसिरहेको हुन्छ र त्यसले चाहिँ अवरोधहरू ल्याउँदाखेरि हाम्रो कम्प्युटरहरू स्लो हुने हुन्छ। र यसलाई कसरी सफा गर्ने भन्ने कुराहरूमा चाहिँ सामान्यतया यहाँनिर त्यति गर्दाखेरि पनि हाम्रो कम्प्युटरहरू चाहिँ अहिले केही हद मात्रामा चाहिँ फ्री हुन्छ। जस्तै यो लोकल डिस्क सीमा राइट क्लिक गर्ने, त्यसपछि यसको तल हामी प्रोपर्टीमा जान सक्छौँ र प्रोपर्टीमा गइसकेपछि यहाँ डिस्क क्लिनअप भन्ने हुन्छ। यो डिस्क क्लिनअपमा चाहिँ हामी क्लिक गर्ने। त्यसपछि यहाँनिर यसरी यहाँ मेरो चाहिँ यो सबै यसमा चेक लागेको छ। यसमा कसैको पहिला सुरुमा चाहिँ यो चेक नलागेको पनि हुनसक्छ, कुनैमा चेक नलागेको हुनसक्छ। त्यसमा चाहिँ हामीले सबैमा चेक लगाइदिनुपर्छ। जस्तो यहाँबाट यो यसबाट चाहिँ सारेर हेर्ने होइन, कुनैमा चेक छैन भने यतापट्टि चेक सबैमा चेक लगाइदिने र यो क्लिनअप सिस्टम फाइल भन्नेमा चाहिँ हामी यस ठाउँमा चाहिँ क्लिक गरिदिने। क्लिक गरिसकेपछि यो क्लिन हुँदैछ। यसमा धेरै रहेको छ भने अलिकति टाइम लिन्छ, तर बेला बेलामा यसरी हामीले क्लिनअप गरिरहेको छौँ भने तुरुन्तै चाँडै हुन्छ। र यहाँ अर्को पनि एउटा चेकबक्स लगाउने ठाउँ आएको छ। जस्तो यहाँ चेकबक्सहरू यहाँनिर नहुनसक्छ, यो खाली हुनसक्छ। त्यस्तोमा चाहिँ सबै हामीले लगाउनुपर्छ। यसमा सबैले लगाएर यहाँनिर यो ओके भन्ने बटनमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने यहाँनिर आर यु स्योर यु वान्टेड टु पर्मानेन्टली डिलिट दिस फाइल भनेर भन्छ। यहाँनिर विभिन्न किसिमका चाहिँ त्यस्ता नचाहिने फाइलहरू बसेको हुन्छन्, त्यसलाई चाहिँ डिलिट गर्ने सकिन्छ हामीले। त्यसलाई चाहिँ यो कम्प्युटरले आफै डिलिट गर्छ। हामी यसलाई यहाँ डिलिट फाइल भनेर हामीले गरिदिने। र यति गरिसकेपछि यहाँनिर बेला बखतमा हामीले यो अननेसेसरी फाइलहरू यहाँनिर चाहिँ क्लिनअप गरिरहेका छैनौँ भने चाहिँ यो बखतमा यो समयमा चाहिँ धेरै टाइम लिन सक्छ यसले। र बेला बेलामा गरिराखिएको छ भने चाहिँ यसले थोरै टाइममा पनि क्लिनअप गरिन्छ। जस्तो मेरो यो बेला बेलामा म गरिरहन्थेँ, त्यस कारणले यो चाँडै भयो। अब यति गरिसकेपछि अब हाम्रो कम्प्युटर चाहिँ के भन्दाखेरि पहिलाको भन्दा केही हदमा चाहिँ के हुन्छ भने अलिक फास्ट हुने र त्यस्तो ह्याङ नहुने त्यस्तो खालको अवस्थाहरू हुन्छ। भन्दै आज मैले यति कुराहरू तपाईँको सामु ल्याएँ। र यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई र राम्रो लाग्यो भनेदेखि लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै म आज हजुरहरूबाट बिदा हुन्छु।